ओके, त्यहाँ गटिटमा क्लिक गर्नु पर्ला। त्यसो भएपछि सही हुन्छ कि भनेर। ओके, वेलकम वान्स अगेन। सबैजनालाई स्वागत छ। आजको यो 37औं साप्ताहिक नमुना परीक्षा र यसको पृष्ठ प्रश्न कक्षामा तपाईँहरू सबैजनालाई स्वागत छ। र प्राविधिक कारणले आज हामी ठिक करिब 45 मिनट ठ्याक्कै ढिला भयौँ र यो नचाहँदै प्राविधिक कुराहरू मिलाउँदै आज निकै हामी ढिला भयौँ। यसको लागि म क्षमा प्रार्थी छु। र सबैभन्दा पहिला आजको सेसन सुरु गर्दा पहिले म तपाईँलाई एउटा सूचना दिन चाहन्छु, जानकारी गराउन चाहन्छु। हाम्रो परीक्षा पनि नजिकै गरेको हुँदा अब चाहिँ भने साप्ताहिक रूपमा हप्ताको हामी 2 दिन नमुना परीक्षा गर्ने र हरेक दिन राति 8:15 बजेबाट दैनिक रूपमा हामी फर्स्ट पेको अब्जेक्टिभ क्वेसनको माथि प्रश्नोत्तर सेसन, डेली क्वेसन एन्सर डिस्कसन सेसन, दैनिक अभ्यास परीक्षा र त्यसको पृष्ठ प्रश्न कक्षा र अनि साप्ताहिक रूपमा नमुना परीक्षा, एक दिन चाहिँ आधारभूत तहको, एक दिन चाहिँ माध्यमिक तहको नमुना परीक्षा र त्यसको फिडब्याक क्लास गर्ने भएका छौँ। यो जानकारी तपाईँहरू सम्पूर्णको लागि गराए। र यसको समय चाहिँ के छ भने फिजिकल र अनलाइन सँगसँगै हुनेछ। र यो चाहिँ अनलाइनको लागि चाहिँ फिजिकलको लागि र अनलाइनको लागि अनलाइन राति 8 बजे हुन्छ भने फिजिकल इक्जामहरू चाहिँ भने प्रश्न दिउँसो तपाईँलाई फिडब्याक हाम्रो फेसबुक पेजमा राखिनेछ है। फेरि दोहोऱ्याउँछु, प्रश्न हाम्रो सिलेक्ट नेपालको फेसबुक पेजमा राखिनेछ जो तपाईँलाई अनलाइन इक्जाम दिन चाहनुहुन्छ। र जो तपाईँहरू चाहिँ फिजिकल इक्जाम दिन चाहनुहुन्छ उहाँहरूको लागि भने ट्युजडे हरेक हप्ता मङ्गलबार र शनिबार साप्ताहिक नमुना परीक्षा हुनेछ। मङ्गलबार दिउँसो 3 बजे हुनेछ। मङ्गलबार दिउँसो 3 बजे साप्ताहिक नमुना परीक्षा हुनेछ र त्यसपछि त्यसको 4 बजे फिडब्याक क्लास हुनेछ फिजिकल इक्जामको है भने। अनि यसैको चाहिँ अनलाइन इक्जामको यो क्वेसन दिउँसो 3 बजे फेसबुक पेजमा आउनेछ र फेरि राति 8 बजे के हुन्छ त्यसैको फेरि अनलाइनमा फिडब्याक क्लास हुनेछ। कहिले त मङ्गलबार दिउँसो 3 बजे अनलाइनमा र फिजिकल इक्जाममा दुईटामा इक्जाम हुने र फिडब्याक क्लास क्रमशः राति 8 बजे हुने। र त्यसपछि अर्को शनिबार पनि हुन्छ, शनिबार दिउँसो 1 बजे, हरेक शनिबार आउँदेखि 1 बजे फेरि इक्जाम हुने र त्यसको फिडब्याक क्लास दिउँसो 2 बजे हुने। तर फेरि अनलाइनका सर म्यामलाई फेरि के हुने राति 8 बजेबाट त्यसको फिडब्याक क्लास हुने। यो जानकारी सम्पूर्ण सर म्याडमलाई जानकारी गराए। र अब भने म आजको यो प्रश्नोत्तर सेसनलाई अगाडि बढाइदिनु हुन आजको प्रश्न निर्माता आदरणीय हरिप्रसाद निरौला सरलाई हार्दिक अनुरोध गरे। सर हजुर अब चाहिँ सरले फिडब्याक क्लासलाई अगाडि बढाइदिनु पर्यो हजुर। प्रश्न हजुरले सेयर गर्दा पनि हुन्छ हजुर, मैले यहाँ मसँग प्रश्न छ, हजुरलाई त्यहाँ उ गर्न पनि सजिलो हुन्छ, जसरी सजिलो हुन्छ हजुर। हजुरले त्यहाँबाट भयो भने पनि सजिलै हुन्छ सर। एकछिन ढिला 1 मिनट लाग्छ होला, लस्ट नगरौँ जस्तो लाग्यो। नमस्कार सबैजनालाई। अब यहाँ आजको प्रश्नको पहिलो प्रश्न चाहिँ छ, तल दिएका मध्ये सबैभन्दा ठुलो ग्रह कुन हो भनेको छ। यहाँनिर अब मैले ABCD भन्नुभन्दा पनि यहाँहरूलाई यो खास गरेर हामीले अब शिक्षक तयारी गर्दाखेरि भोलि कक्षा कोठामा जाँदा पनि सपोर्ट गरोस् भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। तल दिएका मध्ये सबैभन्दा ठुलो ग्रह भनेको छ। हामीले अब यो ग्रह उपग्रहको कुरा गर्दाखेरि चाहिँ सानोदेखि ठुलो अथवा सूर्यदेखि सबैभन्दा नजिकको र पृथ्वीदेखि सबैभन्दा नजिकको अथवा जुम्ल्या ग्रह अथवा पहेँलो ग्रह अथवा मर्निङ स्टार अथवा इभिनिङ स्टार यस्तो जति पनि नामहरू उपनामहरू दिएका छन् हो त्यसरी चाहिँ अध्ययन गर्यो भने सजिलो हुन्छ। र यहाँहरूलाई थाहा छ यो तल दिएका मध्ये सबैभन्दा ठुलो ग्रह भनेको कुन हो भन्नुहोस् त यहाँहरूलाई। पक्कै पनि अरुण ग्रह भन्नुभएको छ यहाँहरूले। अब अरुण ग्रह यहाँ 1 मिनट मैले तपाईहरुलाई उ गरेँ हजुर। तल दिएका मध्ये सबैभन्दा ठुलो ग्रह अरुण। अब यस्तै गरेर पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह अथवा सूर्यबाट सबैभन्दा नजिकको ग्रह यो पनि हुन सक्छ। यहाँहरूले हेर्नु होला, सानोदेखि ठुलो र ठुलोदेखि सानो एउटै कुरा हो। नजिकबाट टाढा र टाढाबाट नजिक यसरी याद गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ अध्ययन गर्नको लागि। र अर्को भूमध्य रेखाले छुने महादेश तलका मध्ये कुन हो भनेको छ। भूमध्य रेखाले छुने महादेश चाहिँ युरोप, दक्षिण अमेरिका, अस्ट्रेलिया र एसिया दुईटा मात्रै महादेशलाई राम्रोसँग भूमध्य रेखाले छोएको छ। त्यो चाहिँ एउटा दक्षिण अमेरिका हो, अर्को अफ्रिका। दक्षिण अमेरिकालाई मैले यहाँनिर भर्खर पनि हेरेको थिएँ, साथीहरूले चाहिँ दिउँसो अरूलाई पनि छुन्छ भन्नुभएको छ। होइन, कहीँ कतै पनि छुँदैन। भूमध्य रेखाले छुने महादेशहरू भनेको दुईवटा छ, हेर्नुभयो भने पनि हुन्छ। भूमध्य रेखाको म्याप गुगलमा खोज्नुभयो भने विश्वका अर्को सबैभन्दा धेरै देशहरू भएर बग्ने विश्व प्रसिद्ध नदी कुन हो भनेको छ। अब यहाँहरूलाई थाहा छ यो विश्व प्रसिद्ध नदी पनि हो नाइल नदी। नाइल नदी जुन चाहिँ विश्वका 11वटा देशहरू भएर बग्छ नाइल नदी।
अब त्यस्तै अर्को मिसिसिपी नदी पनि भयो। यो मिसिसिपीको नदी चाहिँ मेक्सिको खाडीमा गएर टुङ्गिन्छ। त्यस्तै अमेजन नदी अब अरब सागरमा गएर टुङ्गिन्छ। यी देशहरू पनि यी नदीहरू विश्व प्रसिद्ध नदीहरू हुन्। यी नदीहरूको लम्बाइको सम्बन्धमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट डाटा छैन, यति किलोमिटर भन्ने कुराहरू चाहिँ त्यो सर्वेमा भर पर्ने रहेछ। कुनै सर्वेले अलिकति तलमाथि 4-5 किलोमिटर 10-15 किलोमिटरको चाहिँ फरकमा छ त्यो। त्यस्तै अर्को नम्बर 4 मा नेपालको पूर्व पश्चिम औसत लम्बाइ करिब कति किलोमिटर छ भन्ने कुरामा पूर्व पश्चिम औसत लम्बाइ यहाँलाई थाहा छ 885 किलोमिटर। अब यो पूर्व पश्चिम भनेको जस्तै अब उत्तर दक्षिणको पनि हुन सक्छ अथवा अर्को कुनै यो लम्बाइको सन्दर्भमा अर्थात् यसरी हेर्ने हो भने यो लम्बाइ अथवा किलोमिटरको हिसाबमा जाने हो भने तल दिएका मध्ये सबैभन्दा ठुलो प्रदेश क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो, सबैभन्दा सानो प्रदेश कुन हो। हिजो हामीले चाहिँ सबैभन्दा ठुला जिल्लाहरू सबैभन्दा क्षेत्रफलमा साना जिल्लाहरूको तथ्याङ्क हेर्थ्यौँ भने अब ती कुराहरू लगभग सबैलाई थाहा भइसकेको अवस्था छ। सबैभन्दा सानो प्रदेश कुन हो, सबैभन्दा ठुलो प्रदेश कुन हो, तलका मध्ये सबैभन्दा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगर कुन हो, सबैभन्दा सानो महानगर कुन हो क्षेत्रफलको आधारमा हो। त्यस्ता कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। नम्बर 4 को एन्सर चाहिँ ए 885 भयो। अब यस्तै गरेर नेपालको प्रामाणिक समय तलको कुन हिमाललाई आधार मानिएको छ भनेको छ। नेपालको प्रामाणिक समय तपाईहरुलाई पक्कै थाहा छ, यो पाथिभरा हिमाल भन्छ। पाथिभरा हिमाल भनेको गौरीशंकर हिमालको अर्को नाम हो, दोलखा जिल्लामा पर्छ भन्ने पनि छ। अब त्यो प्रामाणिक समय भन्ने कुरामा यहाँहरुलाई थाहा छ, त्यो प्रामाणिक समय चाहिँ कहिलेदेखि आधार मानिएको भन्ने सन्दर्भमा 2042 साल वैशाख 1 गते यहाँहरुलाई यो कुरा पनि पक्कै थाहा होला। पाथिभरा हिमालको अर्को नाम नै गौरीशंकर हिमाल हो, त्यो चाहिँ दोलखा जिल्लामा पर्छ। यसरी कुनै पनि एउटा मात्रै प्रश्नको उत्तरको सन्दर्भमा त्यसले छुने अथवा त्योसँग सन्दर्भ जोडिने अथवा सम्बन्ध राख्ने अरू प्रश्नहरू पनि हामीले सँगसँगै सम्झन सक्यौं भने राम्रो। अब अर्को 6 नम्बरमा नेपाल अंग्रेज बीच सुगौली सन्धि कहिले भएको थियो भन्दाखेरि यो सुगौली सन्धि 1816 मार्च 3 मा भएको थियो सुगौली सन्धि। र नेपालको तर्फबाट अथवा उता इस्ट इन्डिया तर्फबाट कसले चाहिँ हस्ताक्षर गरेका थिए हो त्यो कुराहरू पनि यहाँहरुलाई थाहा छ। त्यो कुरा यसरी हामीले चाहिँ नम्बर ए एन्सर भयो यसको, नम्बर ए मा 1816 मार्च 3। अर्को यो भीमसेन थापापछि नेपालको प्रधानमन्त्री को भएका थिए भन्ने छ। भीमसेन थापापछि नेपालको प्रधानमन्त्री चाहिँ अब रङ्गनाथ पौडेल 7 को एन्सर डी हो, रङ्गनाथ पौडेल। भीमसेन थापापछि नेपालको प्रधानमन्त्री। यो सन्दर्भमा अब प्रधानमन्त्री को भएका थिए भन्ने सन्दर्भमा धेरै प्रश्नहरू पनि विगतमा सोधेको देखिन्छ कताकति प्रतियोगितात्मक परीक्षाहरूमा। जस्तो 2007 सालको नेपालमा प्रजातन्त्र आएपछि नेपालको प्रधानमन्त्री को भए, 7 सालको प्रजातन्त्र आएपछि भनेपछि त अब त्यसबेला पनि तपाईलाई मोहन शमशेर नै प्रधानमन्त्री भएका थिए। त्यस्तै गरेर नेपालको संविधान 2072 जारी हुँदा अर्थात् लोकतन्त्रको स्थापनापछि नेपालमा गणतन्त्र आउँदा हो यस्तो कुराहरू ऐतिहासिक तिथिमितिसँग जोडिएर प्रश्नहरू आउन सक्छ। को थिए प्रधानमन्त्री अथवा प्रधानमन्त्री को ऊ पछि को भए भन्ने सन्दर्भमा त्यो। दोस्रो अर्को प्रश्न 8 नम्बरको प्रश्न, कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान करिब कति प्रतिशत रहेको छ भनेको छ। यो जीडीपी मा हरेक अब आर्थिक सर्वेक्षणहरूको डाटाहरूलाई नै आधार मान्नुपर्छ। परिवर्तन भइरहेको हुन्छ, अलिकति चेन्ज भइरहेको हुन्छ। कृषि क्षेत्रको योगदान अहिले एकदमै घट्दो अवस्थामा छ। विगत 1 तिहाई 33% को हाराहारीबाट अहिले घट्दै आएर 25 कतिमा पुगेको छ। यहाँको एन्सर चाहिँ अब हामीले करिब भन्ने भएर 27% लाई मान्नुपर्छ, ए एन्सर मान्नुपर्छ। अब राउटे समुदायमा अस्थायी रूपमा बस्नलाई बनाइएको छाप्रालाई के भनिन्छ भनेको छ। राउटे समुदायमा अस्थायी रूपमा बस्नलाई बनाइएको छाप्रालाई हो, राउटे समुदायमा अस्थायी रूपमा बस्नलाई बनाइएको छाप्रालाई चाहिँ थौला भनिन्छ। थौला, यो थौला भनिन्छ। अब अर्को 10 नम्बरको प्रश्न, दिगो विकासका कतिवटा विश्वव्यापी लक्ष्यहरू रहेका छन् भन्दा दिगो विकासका लक्ष्यहरू विश्वव्यापी लक्ष्यहरू यहाँहरुलाई थाहा छ 17 हो, यो बी एन्सर भयो। दिगो विकासका विश्वव्यापी लक्ष्यहरूको सन्दर्भमा
अब यो दिगो विकासका 17वटा लक्ष्य त सबैलाई थाहा छ, तर लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षा भन्ने भयो। हामी शिक्षाको विद्यार्थीले चाहिँ लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा भन्नु पर्यो। लक्ष्य नम्बर 5 मा लैङ्गिक समताको कुराहरू छ, लक्ष्य नम्बर 5 मा। त्यस्तै गरेर यी होइन कुराहरू चाहिँ याद गर्नु पर्यो यसमा दिगो विकासका लक्ष्यहरू सम्बन्धमा हेर्दा अरू बाँकी कुन कुन लक्ष्यमा के भनिएको छ भन्ने पनि अध्ययन गर्नु पर्यो। नम्बर 11 नेपालमा हाल शहरीकरण एकदमै तीव्र रूपमा बढिरहेको छ। मुख्य कारण तलका मध्ये कुन हो भनेको छ। यो मुख्य कारण नेपालमा शहरीकरण एकदमै बढिराखेको छ। शहरीकरण बढ्नु भनेको गरिबीले हो त होइन, शिक्षाले हो होइन। अर्को यता बेरोजगारी कि रोजगारी छ अलिक देखिएन त्यहाँ यसमा स्क्रिनमा। र यसको रोजगारी यसको एन्सर भनेको चाहिँ जनसङ्ख्या वृद्धि हो। जनसङ्ख्या वृद्धि भएको कारणले गर्दा नै नेपालमा शहरीकरण चाहिँ बढेको। रोजगारी सिर्जना हुँदैमा शहरीकरण बढ्ने भन्ने होइन। अब दिगो विकासको लक्ष्य कहाँबाट हेर्ने भन्नुभएको छ। दिगो विकासको लक्ष्य भनेर तपाईले टाइप गरेर खोज्नु भयो भने दिगो विकास सम्बन्धी लक्ष्यहरू चाहिँ देखिन्छ। त्यो लगभग गुगलमा पनि देखिन्छ। अर्को 12 नम्बरकोमा जाउँ सर। 12 नम्बरकोमा सार्कको सचिवालय तलका मध्ये कहाँ रहेको छ भन्ने सन्दर्भमा 12 को सार्क सचिवालय अब काठमाडौँ भन्ने हो। यहाँहरू सबै हामीलाई थाहा छ सार्कको सचिवालय। अब यो सार्क सम्झने बित्तिकै हामी सार्क सम्झने बित्तिकै सचिवालय सम्झन्छौँ, सार्कको स्थापना सम्झन्छौँ। सार्क सम्झने बित्तिकै हामीले नेपाल सम्झन्छौँ। नेपाल सम्झेपछि किन सम्झेको भन्दाखेरि सार्कका शिखर सम्मेलनहरू नेपालमा कुन शिखर सम्मेलनहरू भए, सार्क शिखर सम्मेलनमा कुन शिखर सम्मेलनहरू हालसम्म 3वटा शिखर सम्मेलनहरू भएको छ। सार्कका शिखर सम्मेलनहरूमा कुन शिखर सम्मेलनहरू नेपालमा भए हो यो कुराहरू चाहिँ याद गर्नुपर्छ। विश्व स्वास्थ्य 3, 11 र 18 भन्नुभयो। ठिक तपाईले लेखेको एन्सर। विश्व स्वास्थ्य संगठन WHO कहिलेदेखि चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा आयो भन्दाखेरि WHO को अब विशिष्टीकृत संस्थाको स्थापना भएको भनेको 1948 जुलाई 1। अब यो WHO जस्तै हामीसँग एकदमै प्रत्यक्ष रूपमा त्यो टच हुने भनेकै WHO। त्यस्तै गरेर अब ILO हुन सक्छ, ILO त्यस्तै अब युनेस्को यस्ता संस्थाहरूको चाहिँ बारेमा चाहिँ एकचोटि अध्ययन गर्नुपर्छ। यो विश्व स्वास्थ्य संगठन लगायतका अरू विशिष्टीकृत संस्थाहरू 15-17वटा कतिवटा छन्, ती संस्थाहरू चाहिँ अध्ययन गर्नुपर्छ। अब त्यसको मुख्य कार्यालय कहाँ छ, त्यसको स्थापना कहिले भएको, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा कहिले चाहिँ हो जोइन भयो, सम्बन्ध राख्यो, हो यो कुराहरू चाहिँ यसले अर्थ राख्छ। र त्यसको मुख्य उद्देश्य के हो, त्यो विशिष्टीकृत संस्थाको स्थापनाको मुख्य उद्देश्य के हो, त्यसको प्रधान कार्यालय कहाँ छ, त्यसले के काम गर्छ, त्यो कुरा। अर्को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले संसद विघटनको लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए भनेको छ। यो अब अलिकति चर्चित घटनाक्रम पनि हो। त्यसको विघटन भनिसकेपछि हामीले पुनर्स्थापना पनि सँगसँगै सम्झनुपर्छ। त्यसको एन्सर चाहिँ 2077 साल पुस 5 गते। यहाँ विघटन राखेपछि अब तपाईलाई त्यसको पुनर्स्थापना पनि 66 दिन पछाडि, 66 दिन भन्नाले पुस, माघ, फागुन 11 गते 2077 साल फागुन 11 गते चाहिँ त्यसको संसदको पुनर्स्थापना। अब कुनै प्रश्नहरू सजिला पनि हुन्छन्। यो संयुक्त राज्य अमेरिकाको हालका राष्ट्रपति कौन भन्ने सन्दर्भमा जो बाइडेन भन्ने सबैलाई थाहा पनि छ। यो 15 को नम्बर सी। अब नम्बर 15 को नम्बर सी जो बाइडेन। हजुर नम्बर 16। अब 16 नम्बरको शिक्षक सेवा आयोगले लिने स्थायी शिक्षाका लागि लिने यो खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि लिने सामान्य परीक्षामा उत्तीर्णाङ्क कति चाहिँ निर्धारण गरिएको हुन्छ भन्ने सन्दर्भमा, उत्तीर्णाङ्क कति हुने व्यवस्था छ भन्ने सन्दर्भमा। अब एउटा अर्को प्रश्न यहाँलाई थाहा छ यो 50 भन्ने कुराहरू। 16 को एन्सर चाहिँ 15 को एन्सर त सी भइहाल्यो। 15 को एन्सर सी लगाइसक्नु भएको छ। 16 नम्बरको शिक्षक सेवा आयोगले लिने त्यो खुल्ला प्रतियोगितात्मक परीक्षाको स्थायी शिक्षाका लागि लिने सामान्य परीक्षामा उत्तीर्णाङ्क कति हुने व्यवस्था छ भन्यो भने यसको एन्सर अब सामान्य परीक्षाको 50 अङ्क उत्तीर्णाङ्क। दुईटा कुरा याद गर्नुपर्छ। अब शिक्षक सेवा आयोगले लिने यो खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि लिने लिखित परीक्षा
अहिले 16मा सम्झनु होला। लिखित परीक्षा चाहिँ कति अङ्कको छ भन्यो भने लिखित परीक्षा कति अङ्कको छ तपाईहरुलाई मैले प्रश्न सोधेँ। शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि लिने लिखित परीक्षाको पूर्णाङ्क कति छ? हो 200 छ। 200 किन भएको भने नम्बर 1 मा चाहिँ सामान्य परीक्षा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50, दोस्रो चाहिँ विषयगत परीक्षा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। ठीक छ। त्यस्तै अनि प्रयोगात्मक चाहिँ परीक्षा 25 अङ्क उत्तीर्णाङ्क 10, अन्तर्वार्ता चाहिँ 25 भयो। अन्तर्वार्ताको 25 पनि तपाईलाई अनुभव बापत चाहिँ 0.5 अङ्क प्रति वर्षका दरले 250 होइन 0.5 अङ्कका दरले बढीमा 5 अङ्कसम्म दिन पाउने अनि तपाईलाई शैक्षिक योग्यता बापत चाहिँ 3 अङ्क 2 अङ्कको कुरा छ। त्यसै गरेर अन्तर्वार्ता बापत चाहिँ जम्मा 15 अङ्क छ। 15 अङ्कमा पनि अधिकतम चाहिँ 70 अङ्क र न्यूनतम 35 अङ्कको बीचमा बसेर अन्तर्वार्ताकोमा अङ्क प्रदान गर्नुपर्ने भन्ने उल्लेख छ। नम्बर 17 यहाँ नेपालको संविधानमा कुन मौलिक हक अन्तर्गत प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भनेको छ? बाल अनुकूल न्यायको हक भनेको शिक्षा सम्बन्धी, न्याय सम्बन्धी, सामाजिक न्याय र बालबालिका सम्बन्धी नै हो। यो भनेको 17 नम्बरको एन्सर ए एन्सर बालबालिका सम्बन्धी बालबालिकाको हक भयो। यस्तै अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू मध्ये व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र एकता सुदृढ गर्न सहयोग पुर्याउने भन्ने सन्दर्भमा खाली ठाउँमा के हुन्छ भन्ने सन्दर्भमा त्यो एन्सर चाहिँ नम्बर डी राष्ट्रिय एकता भन्छ। सामाजिक एकता भन्दा पनि राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने भनेको छ। 18 नम्बरको उत्तर डी हुन्छ। 18 नम्बरको उत्तर डी। यस्तै अर्को प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक शिक्षा पाठ्यक्रम 2065 किन भनेको भने अब यो हामीबाट विस्थापित भइसकेको अवस्था पनि छैन, अहिले कार्यान्वयनमै रहिराखेको छ। 2078 मा यही पाठ्यक्रम कार्यान्वयनमा छ। प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 4 र 5 को स्थानीय विषयलाई छुट्याइएको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति छ भन्ने सन्दर्भमा साप्ताहिक पाठ्यभार 4 घण्टी र पूर्णाङ्क 100। अलि छिटो भयो भन्नुभएको छ क्या साथीहरुले, बिस्तारो भन्छु म। 19 नम्बरको चाहिँ प्रश्नको एन्सर बी भयो। बी साप्ताहिक पाठ्यभार 4 र पूर्णाङ्क 100। यहाँ सन्दर्भमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यसमा चाहिँ सामाजिक अध्ययनलाई 32 घण्टी, सामाजिक अध्ययनलाई यो पाठ्यक्रममा 32 घण्टी, यो 4 र 5 को 2065 को पाठ्यक्रममा स्थानीय विषय भनेर विद्यालयले आफैले निर्माण गर्नुपर्छ भने स्थानीय पाठ्यक्रम सामाजिक अध्ययनमा 32 घण्टी छ। त्यो 20% पाठ्यक्रम चाहिँ विद्यालयले आफै निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उल्लेख छ। स्थानीय विषय अन्तर्गत सामाजिक अध्ययनको 20% भनेको चाहिँ 32 घण्टी हो। त्यो 32 घण्टीको पाठ्यक्रम विद्यालयले आफैले बनाउनु पर्ने भन्ने उल्लेख गरेको छ यो पाठ्यक्रमले। त्यस्तै गरेर अर्को सृजनात्मक कलाको 19 घण्टी र शारीरिक शिक्षाको 12 घण्टीको पाठ्यक्रम पनि स्थानीय पाठ्यक्रम हो। त्यो विद्यालयले आफै निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा छ। सामाजिक अध्ययनका लागि 32 घण्टी, सृजनात्मक कलाका लागि 19 घण्टी र शारीरिक शिक्षाका लागि 12 घण्टीको पाठ्यक्रम विद्यालयले आफै निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ भन्छ। त्यसको 80% पाठ्यक्रम ती तीनवटा विषयको 80% पाठ्यक्रम केन्द्रबाट बनाउने र बाँकी 20% पाठ्यक्रम विद्यालयले आफै स्थानीय तह स्रोत केन्द्रहरूको समन्वयमा चाहिँ बनाउने भन्ने कुरा चाहिँ उक्त पाठ्यक्रमले लेखेको थियो। तर यहाँ सन्दर्भमा छुट्टै स्थानीय विषयको अन्तर्गत चाहिँ पाठ्यभार 4 भनेको हप्तामा 4 घण्टी पढाउने र वार्षिक पूर्णाङ्क 100 भन्ने हो। 15औं योजनाले कहिलेसम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने सोच लिएको छ भन्ने कुरामा 15औं योजनाले दिगो विकासको लक्ष्य हासिल गर्ने सोच ए एन्सर 2087 सालसम्ममा दिगो विकासका ती लक्ष्यहरू चाहिँ 17वटा लक्ष्यहरू हासिल गर्ने सोच राखेको छ। नम्बर 21 भौगोलिक रूपमा विकट हिमाली तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक पर्छ भनेको छ? घुम्ती विद्यालय आवश्यक हुने ठाउँ भनेको भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा नम्बर ए नै एन्सर हो। 21 को एन्सर नम्बर ए भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा। यो चाहिँ नेपाल सरकारले मात्र
सञ्चालन गर्ने हो। नेपाल सरकारले मात्रै सञ्चालन गर्न सक्छ घुम्ती विद्यालय। नम्बर ए एन्सर भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा भन्ने एन्सर हुन्छ। अर्को प्रश्न बाल अधिकार महासन्धि 1989 को कुन धारामा भन्ने छ। यो बाल अधिकार महासन्धिको कुरा बाल अधिकार महासन्धि 1989 नोभेम्बर 20 बाल अधिकार महासन्धि 1989 नोभेम्बर 20 संविधान राष्ट्र सङ्घको महासभाबाट पारित भएको 1989 नोभेम्बर 20 मा र नेपाल विश्वभरि लागू भनेको चाहिँ 1990 सेप्टेम्बर 2 मा विश्वभरि लागू भयो र नेपालले चाहिँ 1990 सेप्टेम्बर 14 मा नेपालले अनुमोदन गर्यो, जसमा चाहिँ 3 भाग 54 वटा धाराहरू पनि छन्। 3 भाग 54 धारा अनि धारा 28 मा र धारा 29 मा चाहिँ यी 54 धाराहरू मध्ये धारा 28 र 29 मा चाहिँ शिक्षा सम्बन्धी हकको कुरा छ। यहाँ चाहिँ हामीलाई प्रश्न के छ भने अभिव्यक्ति स्वतन्त्रताको अधिकारको कुरा चाहिँ धारा 13 मा उल्लेख छ। धारा 13 मा उल्लेख छ। धारा 13 खास गरेर योसँग सम्बन्धित कुराहरुमा हेर्ने भने 1989 नोभेम्बर 20 भन्ने याद गर्नु पर्यो। 1990 सेप्टेम्बर 2 विश्वभरि लागू भयो। 1990 सेप्टेम्बर 14 मा नेपालले अनुमोदन गरेको, जसमा 54 वटा धाराहरू छन्। धारा 28 र धारा 29 मा चाहिँ शिक्षा सम्बन्धी कुरा छ। तपाईहरुलाई धारा 28 को लेख्न पर्छ होला, मैले लेख्नलाई भने धारा 28 र 29 को कुरा एक मिनट रहनु होला, धेरै बेर लाग्दैन। अलि इम्पोर्टेन्ट कुरा पनि छ। धारा 28 खास गरेर त्यहाँ चाहिँ प्राथमिक शिक्षा राज्यले निशुल्क र अनिवार्य गर्नुपर्ने राज्यको दायित्व भनेको कुरा छ। त्यसमा चाहिँ धारा 28 मा र धारा 29 मा चाहिँ विद्यार्थीले बालबालिकाले शिक्षा पाउने कुरा छ। एकैछिन पर्खनु होला, धेरै बेर लाग्दैन। खोजेर हेरेर भन्नु ल। धारा 28 मा लेख्नलाई मैले लेख्न अनुरोध गरेँ। धारा 28 यो बाल अधिकारको शिक्षा सम्बन्धी कुरा भएकोले गर्दा धारा 28 मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार, शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने राज्यको दायित्व। बाल अधिकार महासन्धिको धारा 28 मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने राज्यको दायित्व भनेर लेखेको छ भने धारा 29 मा शिक्षा बालबालिकाको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्ने भनेर भनेको छ। शिक्षा बालबालिकाको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्ने। यसै गरेर ती 54 धाराहरू मध्ये धारा 23 मा अपाङ्ग बालबालिकाको विशेष स्याहार शिक्षा र प्रशिक्षणको अधिकार भनेर धारा 23 मा उल्लेख छ भने धारा 32 मा स्वास्थ्य शिक्षा र विकासमा हानि पुग्ने प्रकारले काममा लगाएर बाल श्रमको शोषण गर्न नहुने भन्ने छ। धारा 28 को कुरा फेरि दोहोर्याएँ मैले। शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने राज्यको दायित्व। अर्को 29 मा शिक्षा बालबालिकाको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्ने भन्ने छ। ल अब अर्को प्रश्नमा अनुकरणात्मक उमेर भनेर कुन अवस्थालाई बुझिन्छ भन्ने छ। अनुकरणात्मक उमेर भनेर यहाँलाई थाहा छँदैछ। अनुकरणात्मक उमेर भनेर
पूर्व बाल्य अवस्थालाई बुझिन्छ अनुकरण गर्ने भनेर। अनुकरणात्मक उमेर पूर्व बाल्य अवस्था नम्बर बी एन्सर अनुकरणात्मक उमेर बी सरी सर बी पूर्व अनुकरणात्मक उमेर भन्नाले पूर्व बाल्य अवस्था बी एन्सर बी। यस्तै गरेर अब अर्को 24 नम्बरमा दीर्घकालीन सोच 2100 को आधार वर्ष भनेर तलको कुन आवालाई चिनिन्छ भन्ने छ। दीर्घकालीन सोचको आधार वर्ष भनेर आव 2075 र 76 यो 15औं योजनाको पनि आधार वर्ष भएकोले गर्दा यसलाई 2075 र 76 भनिएको हो। अर्को शिक्षा ऐन नियमावली अनुसार प्रत्येक अब यो शिक्षा कार्यालय हालको यसको नाम चाहिँ अब शिक्षा विकास तथा समन्वय इकाइ छ। शिक्षाको स्वीकृत रिक्त दरबन्दीको विवरण 6 महिनामा कहाँ पठाउनु पर्ने भन्ने छ। यो विवरण चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र जसलाई हामी पुरानो शिक्षा विभाग भन्छौँ एन्सर चाहिँ डी त्यता पठाएपछि मात्रै अनि आयोगमा जाने हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले डाटा सबै कहाँ कहाँ कति कति छ भन्ने कुराहरू सङ्कलन गरिसके पछाडि मात्रै शिक्षक सेवा आयोगमा जाने। 25 को एन्सर डी 25 को एन्सरलाई डी। हाल यसको नाम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भएको छ। 25 को एन्सर डी 25 को डी एन्सर। अर्को 26 को शिक्षक सेवा आयोगले आफ्नो कामका लागि विशेषज्ञको सेवा लिन कसको स्वीकृति लिनुपर्छ भन्ने आयो। शिक्षक सेवा आयोगले आफ्नो कामका लागि विशेषज्ञको सेवा लिन कसको स्वीकृति लिनुपर्छ या लिनु पर्दैन भन्ने सन्दर्भमा अब तपाईहरुलाई लिनु पर्दैन भन्ने लाग्ला। लिनु पर्दैन भनेर यो शिक्षक सेवा आयोगले आफ्नो कामका लागि विशेषज्ञको सेवा लिनको लागि चाहिँ शिक्षा मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ। शिक्षा मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति लिनुपर्छ। यो अर्को बालबालिकाको सिकाइमा प्रभाव पार्ने सबैभन्दा मुख्य तत्त्व तलका मध्ये कुन हो भनेको छ। सबैभन्दा मुख्य तत्त्व बालबालिकाको सिकाइमा प्रभाव पार्ने सबैभन्दा मुख्य तत्त्व तलका मध्ये कुन हो मा अब वातावरणीय तत्त्व, शिक्षक, वंशानुगत गुण, व्यक्तिगत तत्त्व भनेको छ। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ व्यक्तिगत तत्त्व नै हो। व्यक्तिगत तत्त्व नै हो सबैभन्दा महत्त्वपूर्ण तत्त्व। मैले एकैछिन यहाँलाई थोरै समय गरेँ, 21 सेकेन्ड। ओके, यो बीचमा तपाईलाई म एउटा जानकारी गराइहालेँ। सरले थोरै एकछिन ब्रेक लिनु भएको छ। स्टुडेन्ट सबैजनालाई तपाईहरु समाजलाई सबैलाई जानकारी गराए कि साप्ताहिक रूपमा हुने नमुना परीक्षा अबदेखि साप्ताहिक रूपमा 2 दिन हुनेछ र हप्ताको 2 दिन हुनेछ र हरेक दिन राति 8 बजेबाट भने लाइभ रूपमा तपाईलाई हामी दैनिक अभ्यास परीक्षा र त्यसको पृष्ठभूमि कक्षा पनि गर्नेछौँ। एभ्रीडे राति 8 बजेबाट त्यो दैनिक भयो र अबदेखि हप्ताको 2 पटक जसरी हामी शनिबार मात्रै नमुना परीक्षा र यसको पृष्ठभूमि कक्षा गर्ने गरेका थियौँ, अबदेखि भने हरेक हप्ता शनिबार र मङ्गलबार साप्ताहिक नमुना परीक्षा र त्यसको पृष्ठभूमि कक्षा हुनेछ। अनलाइन मार्फत इक्जाम दिन चाहने सहभागीहरूको लागि दिउँसोको समयमा प्रश्न आउने र राति 8 बजे त्यसको पृष्ठभूमि कक्षा हुनेछ र फिजिकल क्लासमा तपाईहरु सहभागी हुन चाहने सहभागीहरूको लागि भने मङ्गलबार दिउँसो 3 बजे नमुना परीक्षा र 4 बजे फिडब्याक क्लास र अनि शनिबार दिउँसो 1 बजे नमुना परीक्षा र 2 बजे त्यसको फिडब्याक क्लास हुनेछ। अब भने सरलाई फेरि अगाडि बढाइदिन अनुरोध गरे। हजुर हजुर सर, यहाँ सुन्नु पनि भएको छ, जिज्ञासा राख्नु भएको छ, कस्तो राम्रो कुरा। यो बालबालिकाको सिकाइमा प्रभाव पार्ने सबैभन्दा मुख्य तत्त्व भनेको व्यक्तिगत तत्त्व हो। यहाँ वंशानुगत तत्त्व, वातावरणीय तत्त्व, शिक्षक पनि छ। यो व्यक्तिगत तत्त्व चाहिँ किन हो भने तपाईहरुले ध्यान दिएर सुन्नु होला। यो व्यक्तिगत तत्त्व भित्रै पर्छ वंशानुगत तत्त्व। सिकाइमा प्रभाव पार्ने तत्त्वहरुमा व्यक्तिको रुचि पर्छ, उमेर पर्छ, स्वास्थ्य पर्छ, शारीरिक तत्त्वहरु पर्लान्, मानसिक तत्त्वहरु पर्लान्, संवेगात्मक तत्त्वहरु पर्लान्, मनोवैज्ञानिक तत्त्वहरु पर्लान्। सबै तत्त्वहरुको संयोग नै व्यक्ति हो। त्यसैले व्यक्तिगत तत्त्वको अगाडि अरु कुराहरु त एकदमै कम हुन्छन्। यहाँहरुलाई लाग्ला वातावरणीय तत्त्व लाग्ला। वातावरणीय तत्त्व भनेको चाहिँ कस्तो हो भने उमेरै नपुगेको बच्चालाई राम्रो वातावरण दिँदैमा उसले सिक्न सक्छ भन्ने होइन। बिरामीलाई कोही बिरामी छ, कोही भोको व्यक्ति छ,
थाकेको व्यक्ति छ भने राम्रो वातावरण हुँदैमा उसले सिक्न सक्छ भन्ने कुरा हुँदैन। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ व्यक्तिगत तत्त्व हो। त्यो व्यक्तिभित्र रुचि पर्छ, उमेर पर्छ, तपाईलाई उसको के भनौँ स्वास्थ्य पर्छ, उसको मनोविज्ञान पर्छ, उसको संवेगात्मक पक्ष पर्छ। त्यसैले व्यक्तिगत तत्त्व नै बालबालिकाको सिकाइमा प्रभाव पार्ने सबैभन्दा मुख्य तत्त्व हो। वातावरणीय तत्त्व भनेको चाहिँ अब घरको वातावरण, समाजको वातावरण र विद्यालयको वातावरण पर्छ। शिक्षकको पनि प्रेरणा निकै महत्त्वपूर्ण हुन्छ सिकाइको लागि। शिक्षकको प्रेरणा पनि बालबालिकाका लागि चाहिँ निकै महत्त्वपूर्ण हुने कुरा चाहिँ यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको, जसलाई हामी नासा रिपोर्ट भन्छौँ, त्यहाँबाट प्रकाशन भएका विभिन्न वर्षका ती रिपोर्टहरूले पनि हामी थाहा पाउन सक्छौँ। शिक्षकको प्रेरणा भनेको बालबालिकाका लागि सिकाइमा निकै महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत नभएको थियो भने चाहिँ वातावरणीय तत्त्व र वंशानुगत तत्त्व 50-50% नै हो। त्यसमा यो बढी यो कम भन्ने नै हुँदैन। तर व्यक्तिगत तत्त्वभित्र चाहिँ वंशाणु पनि परेको हुनाले गर्दा त्यो चाहिँ व्यक्तिगत तत्त्व अलि बढी हावी हुन पुग्यो। ल, नम्बर 26 भन्नुभएको छ। 26 मा त शिक्षा विभाग भनेर अघि हामीले लगाइसकेको छौँ होला। मन्त्रालयको लिनुपर्छ। 26 मा भनेको शिक्षा मन्त्रालयकै लिने हो। यो 26 नम्बरको प्रश्न यहाँहरूले सोध्नु भएको छ। त्यस्तै खालको एउटा अर्को प्रश्न पनि हुन सक्छ, जस्तो राष्ट्रिय परीक्षा बोर्डले आफ्नो तपाईलाई बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ, राष्ट्रिय परीक्षा बोर्डको बजेट, वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ भन्ने कुराहरू पनि तपाईलाई त्यो एक खालको सम्भावना हुन सक्छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्नो बजेट तथा कार्यक्रमहरू आफै स्वीकृत गर्छ। माधव सर 26 नम्बरको यहाँ डी होइन भन्नुभएको छ। एकचोटि हेर्नुपर्ने भयो। 27, 26 को चाहिँ होइन। शिक्षक सेवा आयोगले आफ्नो कामका लागि विशेषज्ञ सेवा लिन कसको स्वीकृति लिनुपर्छ भन्ने छ। त्यो शिक्षक सेवा आयोग नियमावलीमा गएर हेर्नुभयो भने शिक्षा मन्त्रालयको स्वीकृति लिएर मात्र विशेषज्ञहरूको सेवा लिन सक्ने भन्ने कुरा उल्लेख गरेको छ। नम्बर बी एन्सर हुन्छ त्यसको 26 को। हजुर। ल, नम्बर 28 नेपालमा माध्यमिक शिक्षामा सर्वप्रथम कुन सालको परीक्षामा अक्षराङ्कन प्रणालीको प्रयोग सुरु गरिएको थियो भनेको छ। अक्षराङ्कन प्रणालीको चाहिँ अक्षराङ्कन प्रणाली 2071 हो। 2071 सालमा अक्षराङ्कन प्रणाली हो। सी एन्सर हो यो, यहाँहरूलाई थाहा छ। अब 29 नम्बरमा अलिकति विवादित जस्तो देखिन्छ प्रश्न हेर्दा। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कहिले भएको थियो भनेको छ। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना सम्बन्धमा यो 1969 तिर चाहिँ निर्णय भएको र 1970 फागुन 2 गते चाहिँ त्यो स्थापना समितिको कार्यालय नै स्थापना भएको भनेको छ। त्यो नेपाल नम्बर बी एन्सर चाहिँ बी नम्बर बी 70 फागुन 2 2070 फागुन 2 गते चाहिँ। अब नेपालको शैक्षिक इतिहास तपाईँ हामीले पढेको पुस्तक एउटै नै हो। नेपालको शैक्षिक इतिहास 1970 फागुन 2 गते त्यो चाहिँ गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना चाहिँ 2 गते भएको, तर निर्णय चाहिँ अलिक अगाडि भएको 69 मा। अनि कार्यालयहरूको स्थापना चाहिँ फागुन 2 गते भएकोले गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना चाहिँ फागुन 2 गते भनेर उल्लेख गरेको छ। अर्को शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन् भनेको छ। महाशाखा 7वटा महाशाखा र 30वटा शाखा छन्। 7वटा महाशाखा, 30वटा शाखा, 2 जना विशिष्ट श्रेणीको कर्मचारी अथवा सचिव 2 जना हुनुहुन्छ। एउटा शिक्षा सचिव भन्छ, अर्को चाहिँ विज्ञान तथा प्रविधि सचिव भनेर 2 जना त्यस्तो छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 2 जना विशिष्ट तहको कर्मचारी र 2 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 7वटा महाशाखा, 30वटा शाखा। अब विगतका शिक्षा मन्त्रालयमा मात्र हेर्ने हो भने चाहिँ 5वटा महाशाखा छन्। यता विज्ञान प्रविधितर्फ बढी जोडिएका शाखाहरू चाहिँ महाशाखाहरू चाहिँ 2वटा, 7वटा शाखा छन् त्यसमा। अर्को कुनै विषयमा 60 अङ्क प्राप्त गरेको विद्यार्थीको स्तरीकृत भनेको यो बी नम्बर र सी नम्बरको उस्तै परेछ उत्तर। अब हजुरहरूले जुन एन्सरलाई माने पनि भयो, 28 को चाहिँ 31 को चाहिँ 2.8 बी भने पनि भयो, 2.8 यो सी को गरे पनि भयो, बी को गरे पनि भयो। दुवै एन्सर लगाइदिनु परेछ। बी पनि लगाइदिनु पर्यो, सी पनि लगाइदिनु पर्यो। हजुर। ल,
क वर्गमा पर्ने शिक्षा विकास तथा समन्वय इकाइ तलका मध्ये कुन हो भनेको छ। अब यो संगठन चार्टहरू पनि हामीले पढ्न पर्ने भएकोले संगठन चार्टहरू शिक्षाको संगठन चार्टहरूमा पनि अब यहाँहरूलाई थाहा छँदैछ क ख ग घ वर्गमा पर्ने भयो। क वर्गमा चाहिँ दिएका मध्ये कैलाली जिल्ला चाहिँ पर्यो। कैलाली जिल्ला ठुला जिल्लाहरू मध्येमा अब धेरै यो विद्यार्थी सङ्ख्याहरू भएको र यसको चाहिँ अब पद सोपानमा पनि अब तपाईँलाई उपसचिव दरबन्दी रहनेहरू जस्तो हुन्छ। अब घ वर्गमा पर्ने भनेको चाहिँ घ वर्गमा चाहिँ कर्णालीका 5 वटा जिल्ला पर्यो। यता मनाङ, मुस्ताङ, रसुवा भनेर हामीले हो त्यसरी 6 जिल्ला, 8 जिल्ला, 35 जिल्ला, 28 जिल्ला भनेर हामीले त्यसरी अध्ययन गर्न सक्छौँ। नेपालको संविधान अनुसार धारा 48 अनुसार चाहिँ प्रत्येक नागरिकको कर्तव्य तलका मध्ये कुन होइन भनेको छ। अब संविधानमा उल्लेख भएको हुनलाई त यो कर्तव्य भित्रै पर्यो। हाम्रो आफ्नो भाषा संस्कृतितिर संरक्षण गर्ने सबै कर्तव्य भित्र हुन्। ती 4 वटा मात्रै होइनन्। तर 48 धारा 48 मा चाहिँ नलेखिएको कुरा चाहिँ कुन हो भन्न खोजेको यो प्रश्नले संविधान कानुनको पालना गर्नु त्यो कुरा लेखेको छ। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु त्यो पनि लेखेको छ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु त्यो पनि छ। नम्बर डी को चाहिँ आफ्नो भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु भन्ने कुरा चाहिँ धारा 48 मा उल्लेख छैन। अब अर्को यो शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति कसले गर्ने व्यवस्था छ भन्ने छ। यो अब यहाँहरूलाई थाहा छ अध्यक्षको नियुक्ति कसले गर्ने व्यवस्था भन्ने बित्तिकै यो नेपाल सरकारले गर्ने शिक्षक सेवा आयोगको। अब अर्को यो सँगै सम्बन्धित कुराहरूमा यहाँहरूलाई एउटा कुरा अनुरोध, यो शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने एउटा समिति पनि छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 3 सदस्य समिति, सिफारिस समिति। यस्तै गरेर अर्को तपाईलाई शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मा पनि त्यो मुख्य परीक्षक नियुक्ति गर्नेमा त्यहाँ सिफारिस समिति छ। यस्तै गरेर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्ने सिफारिस समिति पनि छ। त्यो चाहिँ अलिक फरक खालको छ। त्यसमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष र 2 जना शिक्षाविदहरू मध्ये 1 जना चाहिँ अनिवार्य रूपमा महिला सदस्य हुनुपर्ने गरेर 3 सदस्य सिफारिस समिति छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्ने समितिमा। यसको एन्सर त नेपाल सरकार भयो। 35 को विद्यालय तहको पाठ्यक्रम अनुसार अनुशासन र प्रदर्शन तलका मध्ये कुन विषयको मुख्य सक्षमता हो भनेको छ। यहाँलाई थाहा पनि छ अनुशासन र प्रदर्शन भनेको चाहिँ सामाजिक अध्ययनको सक्षमता हो। यस्तै गरेर अब सामाजिक अध्ययनको अनुशासन र प्रदर्शन नैतिक शिक्षाको भनेको नैतिकता र समानुभूति भन्छ। इथिक्स एन्ड इम्प्याथी भनेको विज्ञानको भन्यो भने खोज र वर्णन। भाषाको भनेको भाषिक सामर्थ्य र सम्पादन क्षमता। यसको एन्सर सामाजिक अध्ययन। अर्को 36 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य बी एन्सर भयो। त्यसमा चाहिँ बी एन्सर सामाजिक अध्ययनमा सामाजिक अध्ययन। शिक्षा मन्त्री राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। सदस्य सचिव भनेको चाहिँ अब प्राय त्यही कार्यालयको अथवा त्यही केन्द्रको त्यही विभागीय प्रमुख हुने व्यवस्था छ। सदस्य सचिव चाहिँ शिक्षा मन्त्री अध्यक्ष हुने हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक। 36 को एन्सर चाहिँ डी भयो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक नम्बर 36 डी। अब विद्यालय पाठ्यक्रम अनुसार अर्को तर्क र प्रतिक्रिया कुन विषयको सक्षमता हो भनेको छ। यो तर्क र प्रतिक्रिया भनेको गणित विषयको। तर्क र प्रतिक्रिया भनेको गणित विषयको हो। गणित विषयको। अर्को माध्यमिक शिक्षाको कक्षा 6 मा लिने गणित विषयको आन्तरिक मूल्याङ्कनका लागि कति प्रतिशत अङ्कभार छुट्याइएको छ। कति प्रतिशत छुट्याइएको छ भन्ने सम्बन्धमा अब यो माध्यमिक शिक्षा नभएर यसलाई चाहिँ आधारभूत शिक्षा भनौँ। यहाँनिर यो लेखाएको त्यो गल्ती भएको छ। माध्यमिक शिक्षाको सट्टामा आधारभूत शिक्षा भन्नु पर्यो। अहिले आधारभूत शिक्षाको कक्षा 6 मा लिने भन्यो। यहाँ आधारभूत शिक्षा भनेर सचाउन अनुरोध गरेँ मैले। 38 नम्बरको कक्षा 6 मा लिने गणित विषयको आन्तरिक मूल्याङ्कन। यो कक्षा 6 चाहिँ किन भनेको भने अहिले चाहिँ कक्षा 6 मा नयाँ कोर्स लागू भइरहेको छ। नयाँ पाठ्यक्रम लागू भएको छ। यसमा चाहिँ
आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन अर्थात् निर्माणात्मक मूल्याङ्कन निर्माण गर्ने र निर्णय गर्ने छ। यो गणित विषयको आन्तरिक मूल्याङ्कन कति प्रतिशत अङ्कबार छुट्याएको छ भनेपछि यो गणित विषयको आन्तरिक मूल्याङ्कन हिजोका दिनमा त थिएन नि त, हिजोका दिनमा आन्तरिक मूल्याङ्कन थिएन, त्यही भएर यहाँ प्रश्न राखेको अनौठो लाग्न सक्ला भनेर। यसको एन्सर चाहिँ 50% हो, 50% हो यो 50%। अब यहाँहरूलाई जिज्ञासा लाग्न सक्ला यो कक्षा 4 देखि बनेका 8 कक्षासम्मका नयाँ पाठ्यक्रमहरू छन् जुन कार्यान्वयनमा आउँदै पनि छन्, आउन बाँकी पनि छन् आगामी दिनमा। अब वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु भएपछि आउँछन्। अब चाहिँ के छ भने अब चाहिँ 50% निर्माणात्मक, जसलाई निर्माण गर्ने अथवा आन्तरिक मूल्याङ्कनका रूपमा 50% र बाह्य मूल्याङ्कन अथवा वार्षिक परीक्षा अथवा निर्णयात्मक मूल्याङ्कनको सन्दर्भमा चाहिँ 50% गरेको छ। र माध्यमिकमा चाहिँ तपाईलाई 25 र 75 छ अबका दिनमा। कक्षा 1-5 मा फेरि 1-3 मा फेरि छुट्टै छ। 4 कक्षादेखि 8 कक्षासम्मका दुईटा पाठ्यक्रम 4-5 को पाठ्यक्रम 6-7-8 को पाठ्यक्रममा चाहिँ अब 50% गर्ने भनेको छ स्कुल करिकुलममा। यो भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ भनेकोतिर मैले जोडेको होइन। अहिले जुन अब आउँदै गरेका नयाँ पाठ्यक्रमहरू छन् कार्यान्वयन भइरहेको कक्षा 6 को पाठ्यक्रममा र कक्षा 4 र 5 को नयाँ बनेको पाठ्यक्रम र कार्यान्वयन हुन लागेको पाठ्यक्रममा चाहिँ 50% चाहिँ अब आन्तरिक अथवा निर्माणात्मक मूल्याङ्कन र 50% चाहिँ निर्णयात्मक अर्थात् त्यसलाई हामी बाह्य मूल्याङ्कन पनि भन्छौँ, त्यस्तो व्यवस्था छ। 4 र 5 मा पनि 50% हुन्छ। अब कक्षा 4 र 5 मा पनि 50% गर्ने भनेको छ। त्यो एनसीएफले छुट्याएका जति पनि विषयहरू छन् राष्ट्रिय पाठ्यक्रम प्रारूपले, ती प्रारूपले भनेका पाठ्यक्रमहरूमा सबैमा अब के भनेको छ भने 50% गर्ने भनेको छ। यो 2001-3 को पाठ्यक्रममा चाहिँ होइन। 1-3 को पाठ्यक्रमले जे भनेको छ त्यही अनुसार गर्नु पर्यो। 4 र 5 को पाठ्यक्रमले अब लागू हुन आँटेका पाठ्यक्रमहरूले चाहिँ 50% भन्छ। 6-7-8 कक्षामा पनि नयाँ पाठ्यक्रम लागू भइरहेको छ। 2078 मा कक्षा 6 मा लागू भएको पाठ्यक्रमले चाहिँ 50% भनेको छ। प्रारूप अनुसार चाहिँ फरक हो। प्रारूपले चाहिँ एउटा भिजन दिने हो। प्रारूपले भने अनुसारै हुबहु लागू भएको पनि छैन। प्रारूपले त कक्षा 9 र 10 कक्षामा को त्यो प्राविधिक तथा व्यावसायिक शिक्षाधारको प्राविधिक विषयमा 50% सैद्धान्तिक तथा प्रयोगात्मक मूल्याङ्कन 50% गर्नुपर्छ भनेको छ। तर व्यवहारमा चाहिँ 40% सैद्धान्तिक र 60% प्रयोगात्मक छ। त्यो यहाँलाई थाहा पनि छ होला। अर्को 7 र 8 मा पनि त्यही यसले 50-50 नै गर्ने भनेको छ। तलका मध्ये कुन विधि शिक्षक केन्द्रित विधि होइन भनेको छ। शिक्षक केन्द्रित विधि दिएका मध्ये प्रश्नोत्तर विधि हो, प्रवचन विधि हो, प्रदर्शन विधि हो। त्यो समस्या समाधान विधि चाहिँ शिक्षक केन्द्रित विधि होइन। यहाँहरूलाई लाग्ला अन्तर्क्रिया विधि भन्ने लाग्ला ए नम्बरको, तर प्रश्नोत्तर विधिलाई हामीले शिक्षक केन्द्रित विधि नै मान्ने विज्ञहरू, प्रोफेसर, डाक्टरहरू धेरैजना हुनुहुन्छ। त्यसैले प्रश्नोत्तर विधि, प्रवचन विधि, प्रदर्शन विधि चाहिँ शिक्षक केन्द्रित विधि हुन्। अर्को सोधपुछ विधि पनि छ। शिक्षक केन्द्रित विधि भन्नाले जम्मा 4 वटा विधि बुझिन्छ: प्रश्नोत्तर, प्रवचन, प्रदर्शन र सोधपुछ विधि। बाँकी विधिहरू सबै विधिलाई विद्यार्थी केन्द्रित विधिको किताबमा पनि राख्ने गरिएको पाइन्छ। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा रिपोर्ट 40 को एन्सर चाहिँ यो बी, मधेस प्रदेश। गणित विषयमा 7 वटै प्रदेशको सिकाइ उपलब्धिहरूको तुलना गर्दा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धि चाहिँ मधेस प्रदेशको अलि राम्रो छ। तराईमा गणितलाई अलि राम्रैसँग जोड दिने गरेको पाइन्छ, रिसर्चरले पनि त्यो देखिन्छ। मधेस प्रदेशको कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धि गणित विषयमा चाहिँ अन्य प्रदेशभन्दा अलि राम्रो देखिएको छ। विषयगत ज्ञानको प्रभावकारी शिक्षण सिकाइका लागि कुन शैक्षणिक संगठन उत्तम मानिन्छ भनेको छ। अब विषयगत ज्ञान भन्ने बित्तिकै त विषय शिक्षण भन्ने भयो, नम्बर सी भयो। 40 को बी एन्सर भयो। 40 को मधेस प्रदेश, 40 को बी, 41 को सी एन्सर, 40 बी मधेस प्रदेश सर, मधेस प्रदेश हजुर। 41 को सी एन्सर विषय शिक्षण। अब यो विषय शिक्षण यहाँलाई थाहा छ, शिक्षक चाहिँ अलिक बढी विज्ञ हुने, अलिक बढी खट्नुपर्ने, विद्यार्थीलाई अलिक बढी अनुशासनमा राख्न सकिने खालको त्यस्तो खालको विषय शिक्षण माथिल्लो कक्षामा मात्रै बढी हुन्छ।
अब प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो कि भन्नुभएको छ। हो, अब अन्तर्क्रियात्मक विधि पनि हो, तर संसारमा सबैभन्दा पहिलो विधि कुन हो भनेर कसैले सोधिहाल्यो भने त्यही प्रश्नोत्तर विधि हो। शिक्षकले प्रयोग गरेको विधि। कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै तिम्रो नाम के हो भन्ने बित्तिकै प्रश्नोत्तरको सुरु हुन्छ। त्यसैले प्रश्नोत्तर विधि भनेकै शिक्षक केन्द्रित विधि मानिन्छ पहिलो नम्बरमा। धेरै विद्वानहरूले प्रश्नोत्तर विधिलाई शिक्षक केन्द्रित विधि भनेर मानेको छ। पहिलो विधि नै शिक्षक केन्द्रित विधिको पहिलो विधि नै प्रश्नोत्तर विधि भएको छ। अर्को अन्तर्क्रिया विधि पनि को किताबमा पनि राखेको पाइन्छ पछिल्ला दिनहरूमा, तर प्रश्नोत्तर विधिलाई विषय शिक्षक केन्द्रित विधि मानेको पाइन्छ। दिएका अप्सनहरू मध्ये हेर्ने हो भने समस्या समाधान विधिको विकल्प पनि छैन त्यहाँनेरि। नम्बर 42 शिक्षकको प्रमाणीकरण सेवाकालीन तालिममा जम्मा कति दिन कायम गरिएको छ भनेको छ। कति दिन सेवाकालीन तालिम भनेको 30 दिन हो। 15 दिनको 2 चरणको तालिम हुने भनेको छ। 15 दिनको एक चरणमा 15 दिन, अर्को चरणमा 15 दिन भनेको छ। 30 दिनको तालिम हो। नम्बर सी एन्सर भयो यो। अब शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था कतिमा उल्लेख छ, धारा कतिमा भन्ने बित्तिकै यो धारा 31 मा यहाँहरूलाई थाहा छ। धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको कुरा, धारा 31 डी एन्सर। शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था धारा 31 मा डी मा छ। जम्मा 31 वटा मौलिक हकहरू छन्। विगतको संविधान भन्दा अहिले थपेका मौलिक हकहरू जम्मा 10 वटा थपिएका हुन्। 21 बाट 31, 43 को डी एन्सर। अर्को राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको पदावधि कति वर्षको हुने कानुनी व्यवस्था छ भनेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको पदावधि 4 वर्षको। यहाँलाई थाहा छ। नम्बर सी एन्सर 4 वर्षको। 4 वर्षको। अर्को शिक्षकले अध्ययन विधा लिन चाहेमा कम्तीमा कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ। शिक्षकले अध्ययन विधा लिन चाहेमा कम्तीमा कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ भन्यो भने 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्छ। शिक्षक सेवा उसमा 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्छ। अर्को शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्णाङ्क 50 हुने व्यवस्था शिक्षक सेवा आयोगको कतिौं नियमावलीको कतिौं संशोधनले गर्यो भनेको सन्दर्भमा यो चाहिँ 8औं 9औं 10औं र 11औं मा 9औं संशोधनले गरेको। 9औं संशोधन भनेको 2071 साल 10 महिना 26 गते। 2071 10 26 9औं संशोधन। अर्को 47 नम्बर तपाईहरुले धेरै पढेर सजिलो भएको होला। कुनै कुनै क्वेशनहरु कसैको बानी कस्तो हुन्छ भने धेरै गाह्रो बनायो भने चाहिँ धेरै स्ट्यान्डर्ड मान्ने, सजिलो बनायो भने चाहिँ तपाईलाई कमर्शियल खालको भन्ने त्यस्तो हुँदैन। क्वेशन जहिले पनि प्रश्नपत्र 25 50 र 25 को रेशियोमा हुन्छ। सरल, मध्यम र जटिल। यसमा चाहिँ अलिकति थोरै अब शिक्षासँग सम्बन्धित बढी प्रश्नहरु छ। शिक्षा सम्बन्धी बढी प्रश्नहरु नभन्दै हाम्रो शिक्षा सम्बन्धी प्रश्नहरु चाहिँ करिब आधारभूत तहमा त 40 अंक भारको आउने भएकोले यसलाई अलिकति बढी शिक्षासँग बढी सम्बन्धित प्रश्नहरु थियो यहाँ। अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई कुन कुन तहसम्मको परीक्षा सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिएको छ भन्यो भने यो 47 नम्बरमा आधारभूत तहसम्मको चाहिँ अब अधिकार दिएको छ परीक्षा सञ्चालन तथा व्यवस्थापन। अब 48 नम्बरको प्रश्न चाहिँ 1225 बराबर 35 भए 7225 7225 बराबर कति हुन्छ भनेको छ। यो बापत चाहिँ यहाँहरुलाई थाहा छ। यो बापतको एन्सर चाहिँ डी अथवा कति नम्बरमा छ त यहाँ देखिया छैन। यसको चाहिँ 85 हुन्छ। 85। अब सरल, मध्यम, जटिलकै सन्दर्भमा हुने हो प्रश्न। अर्को 49 नम्बरको एन्सर 50% अनि र 50 नम्बरको एन्सर चाहिँ 50 को क एक अंक भनेको छ। यहाँ स्क्रिनमा देखिएको छैन। 85 भनेको तपाईलाई त्यो 85 * 85 गुणन गर्यो भने त्यति हुन्छ। 7225 हुन्छ। स्क्वायर हो त्यो, स्क्वायर गर्ने हो। हजुर 48 को एन्सर भनेको 85 घ एन्सर 85। 48 को डी।
हजुर सैतिस नम्बरको प्रश्न सोध्नु भएको छ। 37 नम्बरको प्रश्न अब गणितको एन्सर छ क्या? 37 को प्रश्नमा 37 को एन्सर क छ भने यदि एन्सर त्यसको गणित हुन्छ। गणित संविधानमा थप गरेको मौलिक हक छ कि 10 भन्नुभएको छ। पहिला पहिला दुवैलाई 6 पनि 10 पनि मानेको थियो, पछाडि त्यसलाई चाहिँ 10 वटा मानेको छ, 21 बाट 10 भनेर मान्यो। 49 को एन्सर 50% भन्ने छ। के छ यहाँ 49 को एन्सर चाहिँ? स्लाइड चलेन अनि त्यही भएर यो नासा रिपोर्ट भनेको खास गरेर मावि तहमा मात्रै अध्ययन गर्नुपर्ने कोर्समा छ। नासा रिपोर्टहरू धेरै छ, धेरै 68 सालबाट सुरु भएको नासा रिपोर्टमा त्यहाँनेर कक्षा 3 को, कक्षा 5 को, कक्षा 8 को, कक्षा 10 को रिपोर्टहरू आइसकेको छ। अब कक्षा 12 को रिपोर्टमा आउँछ होला यो योजना अनुसार चाहिँ। 5 को, 8 को, 10 को, 12 को, 3 कक्षाको पनि रिपोर्ट आइसक्यो, 5 कक्षाको पनि आयो, 8 कक्षाको पनि आयो, 10 कक्षाको पनि आयो। त्यो 50% भनेको चाहिँ त्यहाँनेर त्यो तलब 50,000 बाट 75,000 भन्ने बित्तिकै त के भयो? त्यो भयो। यो जिल्लाको वर्ग कहाँबाट पाइन्छ भन्दा जिल्लाको वर्ग भनेको चाहिँ यो तपाईलाई संगठन चार्टरमा मन्त्रालयको अर्गानोग्रामहरुमा हेर्नुभयो भने हुन्छ। त्यो संगठन तालिकाहरू हेर्नुभयो भने त्यसबाट थाहा हुन्छ। हजुर 9 र 10 कक्षाको इभ्यालुएसन सिस्टम कस्तो छ भन्नुभएको छ। त्यही 75 र 25 हो। 75 र 25 हो। त्यो स्लाइड अगाडि गएन। अब स्लाइड यहाँनेरि अब सरले हजुर म सरलाई भन्छु। यो हामीले टिक त लगाइसकेको छ। नेपालको संविधान शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था धारा 31 को कुरा छ। डी मा 43 नम्बरको डी 43 को डी राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको पदावधि कति वर्षको हुने कानुनी व्यवस्था छ भन्नेमा त्यो 4 वर्षको सी। अनि शिक्षकले अध्ययन विधा लिन चाहेमा कम्तीमा कति वर्ष स्थायी सेवा गरेको हुनुपर्ने भन्ने व्यवस्था छ। अध्ययन विधा लिन चाहेमा कम्तीमा कति वर्ष भन्ने सन्दर्भमा 5 वर्ष भन्यो यसमा। नम्बर डी एन्सर 45 को 46 मा अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्णाङ्क हुन 50 हुने व्यवस्था चाहिँ कहिले भयो भन्दा 9औं संशोधनले भयो। नम्बर बी अब स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई कुन तहसम्मको परीक्षा सञ्चालन गर्ने व्यवस्थापनको जिम्मेवारी दियो भन्ने बित्तिकै आधारभूत तहको र 48 नम्बरको चाहिँ डी एन्सर 48 को डी 85। 49 को भनेको नम्बर सी 50%। 50,000 बाट 75,000 भयो भने र तल दिएको कोठामा छुटेको संख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यो चाहिँ नम्बर ए। अब यो विद्यालयको लेखा ए यो 50 मा 26 10 14 जोडेर 50 भएको, 24 मा 10 8 र 6 जोडेर 24 भएको, 18 मा चाहिँ 12 र 5 जोडेर 17, 17 मा 1 जोड्यो भने 18 हुन्छ भनेर त्यो माथि सिरानको कोठा भनेको चाहिँ सबैको त्यो जोड भनौं न हो। यसरी चाहिँ हामीले उछ। सबैलाई धन्यवाद। केही क्वेशनहरु अलि सजिलो पनि छ। एक दुईटा अति सजिला प्रश्नहरु पनि हुन्छन्। 50 वटामा शिक्षा क्षेत्रका अलि बढी राखेको हो। त्यो भएर यसमा अलि तपाईहरुलाई एक दुईटा रिपिट पनि भयो होला।
सजिलो होस् भनेर नि हो। निराश बनाउने काम त प्रश्नले गर्न हुँदैन। थ्याङ्क यू सर। हजुर थ्याङ्क यू हजुर, धन्यवाद थ्याङ्क यू सर। हजुर हजुर धन्यवाद सर। म केही छ जिज्ञासा साथीहरूको? शिक्षक पेशागत विकासको जिम्मा भन्नुभएको छ। अब स्थानीय तहलाई केही अधिकारहरू पेशागत विकासमा स्थानीय तहले पनि गर्न सक्छ, तर तालिम सबै शिक्षक पेशागत विकासको जिम्मा भनेको तालिमको कुराहरू त अहिले सबै शिक्षा तालिम केन्द्रबाट चाहिँ आएको हो। शिक्षा तालिम केन्द्रहरूबाट 7 वटा प्रदेशमा जति पनि छन् सामाजिक विकास मन्त्रालय अन्तर्गतको लेखा परीक्षणको पुनरावलोकन गर्ने गराउने कामहरू भन्नुहुन्छ भने सबै स्थानीय तहमै छ। 2-3 वटा कुराहरू बाजिएको छन्। अब यो शिक्षा ऐन परिमार्जनहरू भएको अवस्थाहरू छैन, स्थानीय तहलाई अधिकारहरू छ। अब जस्तो शिक्षा ऐन नियमावली हामीले हेऱ्यौँ भने मसँग पनि यहाँ शिक्षा ऐन नियमावलीहरू 2टा छ। आज मात्रै 2टा किनेर लिएर आएँ। अब थाहा थियो, एउटा यसो हेरेको पुस अङ्कको छ, अर्को तपाईँलाई एउटा पुसको छ, एउटा माघको छ। यसो हेरेको तर भित्र अन्तर्वस्तु त एउटै रहेछ। 2078 पुस 20 गतेको संशोधन भनेको भएर अलिकति ढुक्क भयो। एउटा पुसमा प्रिन्ट भएको, एउटा माघमा प्रिन्ट भएको रहेछ। अनि तपाईँले त्यो अनौपचारिक शिक्षाहरू यो हामीले शिक्षा ऐन नियमावलीमा हेऱ्यौँ भने हामीलाई अब सबै एकातिर छ भनेदेखि स्थानीय सरकार सञ्चालन ऐनमा हेऱ्यौँ भने हामीले फेरि के छ, स्थानीय सरकारको कार्यक्षेत्रभित्र रहेको हुन्छ। यसरी हेर्दा कतिपय कुराहरू त तपाईँलाई बाजिएको जस्तो देखिन्छ। तर हामीले चाहिँ हेर्ने बेलामा स्थानीय सरकार सञ्चालन ऐनलाई पहिलो प्राथमिकता दिने, त्यस्तो बाजिएको भयो भने त्यो ऐन भयो। यता शिक्षा ऐन नियमावलीमा अब त्यो चाहिँ हटिसकेको अवस्थाहरू छ। जस्तो गाउँपालिका गाउँ शिक्षा समितिको सदस्य सचिव को हुन्छ भनेको बेलामा गाउँ शिक्षा समितिको सदस्य सचिव स्रोत व्यक्ति भनेर लेखेको छ शिक्षा ऐन नियमावलीमा। अहिले स्रोत व्यक्तिहरू हटिसकेको अवस्था छ। हो यस्तो कुरामा अलिकति हामीले यसो विचार गरेर तयारी गर्नुपर्छ। आइक्यू थोरै भयो, कुनै बेला आइक्यूको मात्रै गर्दा पनि हुन्छ, केही छैन। हस्, शुभरात्रि सबैलाई, हार्दिक नमस्कार, धन्यवाद सर। हजुर थ्याङ्क यू हजुर, धेरै धन्यवाद सरलाई। आजको प्रश्न मूलत तपाईँलाई सरले फिडब्याक क्लास दिनु भएको हुँदा हामीले ठ्याक्कै मोडेलमा भन्दा पनि तपाईँले फरक तरिकाले प्रश्न दिएका थियौँ। आज एजुकेसनको बढी प्रश्न अभ्यास गर्नको यो अभ्यासका लागि त तपाईँलाई थप एक्सप्लेनेसनको लागि आजको सेट तयार गरेका थियौँ। आगामी हप्ताबाट अघि जानकारी गराए जस्तै आगामी हप्ताबाट हाम्रो 2 चरणमा परीक्षा हुनेछ। साताको 2 पटक परीक्षा हुने जानकारी गराए। साताको 2 पटक भनेको हामी मङ्गलबार र शनिबार परीक्षा गर्नेछौँ। मङ्गलबार दिउँसो 3 बजे फिजिकल इक्जाम र अनलाइन इक्जाम हुनेछ र शनिबार दिउँसो 1 बजे अनलाइन र फिजिकल इक्जाम हुनेछ। मङ्गलबार आधारभूत तहको नमुना परीक्षा हुनेछ र शनिबार भने माध्यमिक तहको नमुना परीक्षा हुनेछ। प्रथम चरणको नमुना परीक्षाका लागि यहाँ सबैजनालाई निम्ता पनि छ। निम्ता भयो सबैजनालाई हाम्रो सम्पूर्ण सबै निम्ता भयो। र हामी गर्छौँ मङ्गलबार भेट्छौँ सबैजनालाई। र भोलि बेलुका भने पुनः हाम्रो प्रश्नोत्तर सेसन त भोलि बेलुका त हुने नै छ। दैनिक रूपमा अभ्यास परीक्षा तथा पृष्ठपोषण कक्षा लिएर भोलि बेलुका आउनेछु। सबै सहभागीहरूलाई धेरै धन्यवाद छ तपाईँलाई। थ्याङ्क यू सो मच सबैजनालाई। यही अनुरोधका साथ आजको सेसन यहीँ सकिएको बेला जानकारी पनि गरेँ र हामी भेट्छौँ एकैचोटि भोलि बेलुका भेट्छौँ। र सँगसँगै हजुरलाई एउटा अनुरोध पनि गरौँ कि आजको यो सेसनमा एउटा अनुरोध पनि गरौँ तपाईँलाई कि यो के भन्छ तपाईँ धेरै पटक सोधिनु भएको गुरु 2 बुकको लागि सोधिनु भएको थियो। गुरु 2 पुस्तक चाहिँ आदरणीय दत्तात्रेय दाहाल सरले निकाल्नु भएको पुस्तक हो र त्यो पुस्तक चाहिँ तपाईँहरूले आज मार्केटमा आज बेलुका मात्रै आएको छ। अनि त्यसपछि तपाईँलाई यो पुस्तक चाहिँ मार्केटमा आज मात्रै आएको छ र त्यो पुस्तक भनेको तपाईँहरूले त्यसको प्रिन्टिङ चार्ज बेसिक फी तिरेर तपाईँहरू सिडिएफमा पढ्नुभएका विद्यार्थीका लागि त्यसको बेसिक जस्ट प्रिन्टिङ चार्ज मात्रै हुने बेहोरा मलाई पब्लिकेसनले जानकारी गराएको छ। र तपाईँले अन्त बाहिर भन्दा पनि उसमा त्यो पुस्तक प्राप्त गर्नुहुन्छ। यो हाम्रो सिडिएफ नेपाल यानि कि नेम बिल्डिङमा रहेको समय रहेको हाम्रो अफिसको अगाडिपट्टि भएको पुस्तक पसलमा बाहिर पनि तपाईँले त्यो पुस्तक प्राप्त गर्नुहुनेछ। यसमा भनेको हरेक टपिक्सबाट शिक्षासँग सम्बन्धित हरेक टपिक शीर्षकबाट तपाईँलाई प्रश्नहरू सम्भावित प्रश्नहरू
निर्माण गरिएको छ। त्यो प्रश्नको त्यहाँ पृष्ठ प्रश्न यानि कि आन्सरहरू पनि त्यो पुस्तकमा दिएको छ। सँगसँगै 25वटा सेट नमुना परीक्षाहरू थप सेटहरू निर्माण गरी तपाईँलाई इक्जामको अगाडि एकदमै अभ्यास गर्नका लागि त्यो पुस्तक तयार गरेको हो। र त्यो पुस्तकमा मूलतः अझ भनौँ इक्जामको अगाडि तपाईँ तयारी गर्नका लागि सहज होस् भन्नका लागि त्यो पुस्तक निर्माण गरिएको हो, जुन तपाईँले कन्टेन्टहरू धेरै पढ्नु भएको छ र त्यसो भएको त्यसमा अभ्यासका लागि हो। र तपाईँलाई न्यूनतम शुल्कमा जस्ट प्रिन्टिङ चार्जका लागि मात्रै न्यूनतम शुल्कमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ सेडिपमा अध्ययन गर्नुभएका सर म्यामहरूले। र त्यसो भएको तपाईँले त्यो पुस्तक लिन कता पनि सक्नुहुन्छ। तपाईँले भोलि आउन सक्नुहुन्छ, जो काठमाडौँमै हुनुहुन्छ, उहाँले सेडिप नेपाली यानि नेम बिल्डिङ सँगै रहेको पुस्तक पसलमा अथवा नेमभन्दा बाहिरपट्टि रहनु रहेका विभिन्न पुस्तकहरू मार्फत पसलहरू मार्फत तपाईँले त्यो पुस्तक प्राप्त गर्नुहुनेछ। र आउट अफ भ्यालीका लागि भने त्यसको भोलि स्ट्राटेजी बनाएर हामी हाम्रो सेडिप नेपालको फेसबुक पेजमा त्यस सम्बन्धी जानकारी राख्नेछौँ र तपाईँहरूले भोलि तपाईँहरूले त्यसको बारेमा जानकारी पाउनुहुनेछ। फेसबुक पेजमा त्यसबारे जानकारी गराउनेछौँ। प्राइस चाहिँ म ठ्याक्कै बिर्सेँ, त्यसको पुस्तकको प्राइस ठ्याक्कै जानकारी भएन, करिब 350 जति होला जस्तो लाग्छ, 300 350 हुनसक्छ। र त्यसमा यहाँ हामी कहाँ पढ्नु भएको विद्यार्थीलाई जम्मा कति 250 होला, म ठ्याक्कै बिर्सेँ हजुर, 200 250 अथवा 300 350 त्यस्तै होला। करिब 350 पानाको पुस्तक छ, 350 पानाको पुस्तक छ र त्यो पुस्तक तपाईँहरूले पाउनुहुनेछ है, निकै कममा, निकै कम शुल्कमा, न्यूनतम शुल्कमा। त्यो तपाईँलाई त्यसको चाहिँ तपाईँहरूसँग पुगोस् भन्नको लागि एउटा हो, अर्को कुरा त्यसको महत्त्व तपाईँहरूले कम्तीमा मेहनत गर्नुहोस् भन्नको लागि हो त्यो कुरा, त्यो पुस्तक प्रकाशन गरिएको। एनिवे थ्याङ्क यू सो मच, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। हाम्रो यसरी नै नियमित रूपमा फर्स्ट फेज धेरै राम्रो गर्नका लागि त्यो प्रयत्न हाम्रो रहनेछ। यसरी नै पुस्तक प्रकाशन गरेर, नमुना परीक्षा गरेर, यसको फिडब्याक क्लास सेसनहरू गरेर यसरी नै हामी अभ्यास गर्नेछौँ र यो चाहिँ तपाईँलाई जानकारी गराएँ। थ्याङ्क यू अल अफ यू। सुर्खेत पनि पठाउँछौँ, पूर्व पश्चिमतिर जान सकिन्छ, पठाउन पब्लिकेसनले पठाइहालिन्छ। र त्यो जानकारी भोलि तपाईँलाई सेडिप नेपालको फेसबुक पेज तथा सेडिप नेपालको शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने फेसबुक पेज मार्फत तपाईँलाई जानकारी गराउनेछौँ र तपाईँलाई यो पुस्तक कसरी कहाँ कहाँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा भोलि जानकारी गराउनेछौँ। थ्याङ्क यू अल अफ यू, धन्यवाद, शुभकामना छ सबैलाई। र आजको लागि शुभरात्रि र बाँकी भोलि राति हामी 8 बजे भेट्छौँ हाम्रो लाइभ क्वेसन एन्सर डिस्कसन सेसनमा। भोलि राति 8 बजे भेट्छौँ। थ्याङ्क यू अल, धन्यवाद, शुभरात्रि। थ्याङ्क यू अल अफ यू, थ्याङ्क यू सो मच।